नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, विश्वले प्रविधिको युगमा नयाँ आयाम ल्याइसक्दा नेपाल भने भर्खरै विज्ञान प्रविधिको युगमा बामे सर्दैछ। त्यसमा पनि नेपालमा पछिल्लो समय बढ्दै गएको आपराधिक गतिविधिमा संलग्न हुनेहरूलाई पक्राउ गर्न नसक्नुको मुख्य कारण नेपाल प्रहरी प्रविधि विहीन हुनु नै हो। यही बीचमा महानगरीय प्रहरीले राजधानीको अपराध नियन्त्रण र सवारी व्यवस्थापनको लागि सीसी क्यामेरा जडान गरेको छ। राजधानीका मुख्य स्थानमा राखिएका ती सीसी क्यामेराले कैद गरेको दृश्य अनुसार घटनाको छानबिन हुने गरेको छ। राजधानी जस्तो स्थानमा आपराधिक गतिविधि तीव्र रूपमा बढिरहँदा अपराधीको अनुहार समेत पहिचान गर्न सकेको अवस्थामा सीसी क्यामेराले कस्तो सहयोग गरेको छ र सीसी क्यामेराले अहिलेसम्म कस्ता कस्ता दृश्यहरू कैद गर्यो त, यो हेर्नुस्। काठमाडौँ उपत्यकामा बढ्दो जनघनत्वसँगै सवारी साधनहरूको संख्यामा पनि वृद्धि हुँदै गएको छ। उपत्यकाको मात्रै जनघनत्व करिब 45 लाखको छ। सवारी साधनहरू पनि त्यसै रफ्तारमा वृद्धि हुँदै गएका छन्। सड़क बढ्न नसक्नु तर सवारी साधन मात्रै बढ्दै जाँदा शहर नै अव्यवस्थित बन्दै गएको छ भने सवारी दुर्घटनाहरू पनि त्यतिकै बढ्दै गएको छ। आज हामी यस्ता दृश्यहरू देखाउँदैछौं जुन काठमाडौँका सड़कहरूमा दुर्घटना हुँदाहुँदै क्यामेरामा कैद भएका छन्। दृश्य नम्बर 1। यो दृश्य नयाँ बानेश्वर चोकको हो। बिहानको 8 बजेतिर सवारी साधनहरू नियमित आवत जावत गरिरहेका छन्। खासै सवारी साधनको चाप नदेखिएकोले दुईतर्फी रूपमा यातायातका साधनहरू उडिरहेका देखिन्छन्। सवारी चालकले सो विवेक प्रयोग गर्दै सवारी साधन पास गराइरहेका छन्। यही क्रममा माइती घर तर्फबाट नेपाल यातायातको बस आउँदै गर्दा शंखमूल क्षेत्रबाट पनि 2 जना सवार रहेको मोटरसाइकल आउँछ र अकस्मात दुर्घटनामा पर्छ। यो सब दृश्य महानगरीय आयुक्त कार्यालयमा रहेको सीसी क्यामेराले कैद गरेको हो। उपत्यकामा दुर्घटना, चोरी, डकैती तथा त्यस्तै आपराधिक क्रियाकलापहरू बढ्न थालेपछि प्रहरी प्रशासनले उपत्यकाका 19 स्थानमा यस्ता सीसी क्यामेरा जडान गरेको छ। यस्तै दुर्घटनाको अर्को दृश्य नम्बर 2। यो दृश्य काठमाडौँ उपत्यकाकै कुनै एक ठाउँको हो। सड़कमा पानी परिरहेको छ। पानी परिरहँदा पनि सवारी साधनहरू निर्वाध रूपमा आवत जावत गरिरहेका छन्। पानी पर्दा सवारी साधनहरू चिप्लन सक्ने सम्भावना बढी हुन्छ। सवारी साधनहरू निर्वाध रूपमा चलिरहँदा एउटा साइकल यात्री साइकल चढेरै बाटो काट्न खोज्दा अकस्मात दुर्घटनामा पर्छ। हो, जहाँ पायो त्यहीबाट बाटो काट्दाको परिणाम हो यो। अव्यवस्थित सड़क र यात्रु तथा सर्वसाधारणहरूको लापरवाहीका कारण यस्ता दुर्घटना काठमाडौँमा दैनिक जसो हुने गरेका छन्। यस्ता दृश्यहरू धेरै छन् जुन मानवीय कमजोरीका कारण भइरहेका छन्। दृश्य नम्बर 3। यो दृश्य रातको समयको हो। करिब 10 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य प्रवेशद्वार सुनसान देखिन्छ। सड़कमा खासै सवारी साधनहरू गुडेको देखिँदैन भने पेटीमा बटुवा पनि निकै कम देखिन्छ। 3 जना बटुवा पेटीबाट हिँडिरहँदा विमानस्थल क्षेत्रबाट एउटा ट्याक्सी तीव्र गतिमा आउँछ र अनियन्त्रित भई उनीहरूलाई ठक्कर दिन्छ।
यी दृश्य मात्र होइन, धेरै यस्ता दृश्यहरू क्यामेरामा कैद भएका छन् जसले काठमाडौँ उपत्यकाको दुर्घटनाको अवस्थालाई छर्लङ्ग पार्छ। कतै सवारी चालकको कमजोरीको कारण त कतै यात्रुहरूको लापरवाहीका कारण दुर्घटना भएका छन्। दुर्घटना हुन्छ तर दुर्घटना गराउनेहरू फरार हुँदा दोषीमाथि कारबाही हुन सकिरहेको थिएन। अब महानगरीय आयुक्त कार्यालयबाट निगरानीमा रहेका सीसी क्यामेराका मद्दतले दोषीहरूलाई पक्राउ गर्न सहज भएको छ। सड़क दुर्घटना एउटा उदाहरण मात्रै हो। सीसी क्यामेराका कारण धेरै अपराधीहरूलाई नियन्त्रणमा लिन सहयोग पुर्याएको छ। हो, यी घटनाहरू सीसी क्यामेराले कैद गरेको दृश्य हो। त्यही दृश्यको आधारमा प्रहरीले घटनाको प्रारम्भिक अनुसन्धान गर्ने गर्दछ। त्यसो त नेपालमा प्रहरीको जनशक्ति पनि निकै कम छ। घटना भयो भने त्यहाँ प्रहरी पुग्दासम्म अपराधी भाग्न सफल भइसक्छ, तर अपराधीको पहिचान हुन सक्दैन। जब सीसी क्यामेरा राखियो त्यसले केही दुर्घटनाको कारण कसले दुर्घटना गरायो भन्ने पहिचान खुलाउन सहयोग गरेको छ। महानगरीय प्रहरीले सुरु गरेको यो प्रविधि केही हदसम्म अपराध नियन्त्रणमा सहयोगी बन्न सक्छ। हामी थप प्रसंगका साथ ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, विज्ञान प्रविधिको विकासकै कारण विकासोन्मुख देशहरूमा प्राविधिक क्षेत्रको विकास मात्रै होइन, हरेक क्षेत्रको विकास र व्यवस्थापनमा सहजता आएको छ। तर नेपाल विज्ञान र प्रविधिको विकासमा भर्खरै बामे सर्दैछ। बामे सर्दै गर्दा प्रविधिको प्रयोग आपराधिक क्षेत्रमा पनि हुन थालेको छ। अपराधीहरूले त आधुनिक प्रविधिको प्रयोग गरेको लामो समय भइसक्यो। बल्ल आएर सुरक्षा निकायले पनि यसको प्रयोग गर्न थालेको छ। उपत्यकाका विभिन्न 79 स्थानमा सीसी क्यामेरा राखेर सुरक्षालाई मजबुत बनाउने प्रयास प्रहरीले गरेको छ। विशेष गरेर राजधानी अपराधीहरूको मुख्य अखडा भएपछि महानगरीय प्रहरीले केही सीसी क्यामेराको सहायतामा अपराध नियन्त्रण गर्ने प्रयास पनि गरिरहेको छ। राजधानीमा सीसी क्यामेरा कसरी आयो र ती सीसी क्यामेरा कसरी सञ्चालन भइरहेको छ त? नेपाल सूचना र प्रविधिको विकासमा अन्य देशको तुलनामा निकै पछाडि छ। अझ सुरक्षा सवालमा नेपालको प्रविधि निकै कमजोर देखिन्छ। नेपालमा भएका अधिकांश घटना केवल आँखाले हेरेको भरमा अनुसन्धान गर्नुपर्ने अवस्था छ। अहिलेसम्म खासै त्यस्तो प्रविधिको विकास हुन सकेको छैन जसले तत्कालको तत्कालै अपराधीहरूलाई नियन्त्रणमा लिन सकोस्। तर आपराधिक गतिविधि भने प्रविधिको प्रयोगबाट हुन थालिसकेको छ। सुरक्षा संवेदनशीलतालाई ख्याल राखेर भर्खरै मात्र केही प्रविधिहरू आउन थालेको छ। विशेष गरी राजधानी सुरक्षाको दृष्टिकोणबाट बढी संवेदनशील मानिन्छ। देशमा पनि बढ्दो आपराधिक श्रृंखलाले सुरक्षा व्यवस्थामा निकै चुनौती थपेको छ। सुरक्षा व्यवस्थालाई व्यवस्थित र अपराध नियन्त्रणको लागि राजधानीमा सीसी क्यामेरा राख्ने व्यवस्था गरिएको छ। त्यही व्यवस्था अनुसार राजधानीका विभिन्न स्थानमा सीसी क्यामेरा राखिएको छ। राजधानीमा पहिलो पटक भने 2063 सालमा सीसी क्यामेरा जडान गरिएको थियो। अब उपत्यका जुन काठमाडौँ उपत्यकाको अहिले जनसङ्ख्या हेर्ने भने लगभग 40 लाखको आरानी पुगिसकेको अवस्था छ र जुन हिसाबले प्रहरीले मात्रै 24 घण्टा चाहिँ ड्युटीमा तैनाथी गरेर जुन अहिले सूचना प्रविधिको विकासमा प्रहरीबाट मात्रै सम्भव नहुने भएकोले हामीले यसलाई चाहिँ 2063 साल मङ्सिर 1 गतेबाट चाहिँ उपत्यकाका विभिन्न संवेदनशील स्थानहरूमा सीसीटीभी जडान कार्य सुरु गरेको। शहरको बढ्दो जनसङ्ख्या सँगै सवारी साधनको संख्यामा पनि वृद्धि हुन थाल्यो। त्यसले सवारी दुर्घटना पनि बढाउन थाल्यो, जसले गर्दा राजधानी थप अस्त व्यस्त बन्न पुग्यो।
एकातिर सुरक्षा जनशक्ति थोरै, अर्कोतिर सवारी साधनको व्यवस्थामा समस्याले गर्दा दुर्घटना र आपराधिक गतिविधि बढ्न थालेपछि सीसी क्यामेराको व्यवस्था गरिएको हो। उपत्यकामा धरना, जुलुसहरू, चक्काजामहरू धेरै ठाउँ भइरहेको हुन्छ र हामी यही सीसीटीभीको बाट नै वाच गरेर चाहिँ यही मेट्रो कन्ट्रोलबाट नै सम्बन्धित खटिएका टोलीहरूलाई हामी निर्देशन दिने कामहरू पनि हामी गर्ने गर्छौँ। भनेदेखि अर्कोतर्फ जुन आपराधिक गतिविधि अर्थात् कुनै ठाउँमा सवारी दुर्घटना अर्थात् कुनै ठाउँमा ठुलो समूह जमघट भइरहेको अवस्था छ भनेदेखि त्यसको चाहिँ हामी तत्कालै हामी चाहिँ सम्बन्धित निकाय, सम्बन्धित हाम्रो वित्त प्रभाग परिसर अर्थात् त्यहाँ खटेका ड्युटीमा खटेकाहरूलाई चाहिँ हामी तत्कालै हामी चाहिँ त्यहाँ जानकारी गराउने गर्छौँ। राजधानीको सुरक्षा व्यवस्थालाई प्रविधि युक्त बनाउने सवालमा सरकारी पक्ष त्यति संवेदनशील बन्न नसक्दा कतिपय आपराधिक घटनाको बारेमा अनुसन्धान फितलो बनेको छ। दुर्घटना भएपछि सवारी चालक भाग्ने, सवारी साधनले बटुवाहरूलाई बिस्तारै ठक्कर दियो भने पनि पछि समातेर किचिदिने, सार्वजनिक स्थानहरूमा लुटपाट गर्ने जस्ता घटनाले आम सर्वसाधारण चिन्तित भइरहेका बेलामा प्रहरीको पहुँच पनि थोरै मात्रै पुग्ने गर्दथ्यो। त्यसमा पनि आपराधिक समूहले अपराध गरेपछि तिनीहरूको पहिचान गर्न निकै कठिन हुने गर्थ्यो। त्यसको नियन्त्रणको लागि सीसी क्यामेराले निकै सहयोग पुगेको प्रहरीको भनाइ छ। अब अहिलेसम्म हाम्रो जुन अब सीसीटीभी क्यामेरा जडान गरेका छन्, यसले म्याक्सिमम अधिकतम मात्र चाहिँ एक्सिडेन्ट केसहरू, सवारी दुर्घटना केसहरूमा चाहिँ जुन सवारी दुर्घटना भइसके पश्चात चाहिँ त्यसको रेकर्डहरू चाहिँ क्याच गरेको अवस्थाहरू छ र कसको गल्तीबाट कसरी भएको भन्नेको चाहिँ त्यो सीसीटीभी क्यामेराबाट नै देखाउन सक्छ र जसले कारणले गर्दा चाहिँ सवारी दुर्घटनाको अनुसन्धान गर्न ठुलो सहयोग मिलेको छ। राजधानीमा राखिएका सीसी क्यामेरा प्राय जसो सुरक्षा दृष्टिकोणबाट संवेदनशील स्थानमा राखिएका छन्। राष्ट्रपति निवास, प्रधानमन्त्री निवास, सिंहदरबार वा व्यापारिक क्षेत्र लगायतका स्थानहरूमा बढी मात्रामा सीसी क्यामेराले निगरानी गर्ने गरिएको छ। साथै सीसी क्यामेराले कैद गरेको दृश्यले अपराधीको पहिचान गर्न पनि सहयोग पुग्ने गर्छ। राजधानीमा राखिएका सीसी क्यामेराको मुख्य निगरानी कक्ष महानगरीय प्रहरी आयुक्तको कार्यालयमा छ। त्यहाँ 24 घण्टा 4 जनाले सीसी क्यामेराबाट उपत्यकाको गतिविधि अवलोकन गरिरहेका हुन्छन्। सीसी क्यामेरा मोनिटरिङमा हाम्रो 24 घण्टा हामी अब ड्युटीमा बसेका हुन्छौँ। एक सिफ्टमा लगभग 4 जना बसेका हुन्छन्। लगभग 16देखि 20 जनासम्म चाहिँ सीसी क्यामेरा मात्रै हाम्रो प्रहरी कर्मचारीहरू खटिएका हुन्छन्। सीसी क्यामेराले देखाएको दृश्य आयुक्त कार्यालयमा हुने भएकोले त्यो हेरेर सुरक्षा शक्ति परिचालन हुने गर्दछन्। उपत्यकाभर सबै ठाउँमा उत्तिकै रूपमा सुरक्षाकर्मी खटाउन असमर्थ हुने हुँदा सीसी क्यामेराको दृश्य हेरेर सोही अनुरूप आवश्यक सुरक्षाकर्मीहरू परिचालन गरिन्छ। पछिल्लो समय नेपालको अपराधिक श्रृङ्खलामा नयाँ नयाँ प्रवृत्ति फिर्याउने अपराधी बढिरहँदाखेरि महानगरीय प्रहरी लगायत नेपालका विभिन्न ठाउँमा सीसी क्यामेरा जडान गरिएको छ र हामी यति बेला महानगरीय प्रहरी आयुक्त कार्यालयको सीसी क्यामेरा मोनिटरिङ गर्ने एउटा रुममा छौँ र तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर राजधानीका विभिन्न ठाउँमा हुने गरेका विभिन्न गतिविधिलाई एकै ठाउँमा बसेर निहाल्न सकिन्छ र राजधानीभित्र जम्माजम्मी 79वटा सीसी क्यामेरा जडान गरिएको छ र ती 79वटै सीसी क्यामेराले कैद गरेका दृश्यहरू हेर्नको लागि यो महानगरीय आयुक्तको कार्यालयमा 4 जना जनशक्ति खटाइएको हुन्छ र यी दृश्यमा देखिए अनुसार नै यो कार्यालयबाट प्रहरी परिचालन गर्ने गरिन्छ र प्रहरीको लागि यो सीसी क्यामेरा अपराध नियन्त्रणको लागि एउटा राम्रो गतिलो एउटा प्रविधिको रूपमा देखा परेको छ। स्थानीय प्रहरीले खबर नपाएका वा थाहा नपाएका कतिपय सूचना सीसी क्यामेरामा कैद हुन्छ। त्यही हेरेर जनशक्ति परिचालन हुने गरेको सीसी क्यामेरा निगरानीमा खटिएका एक प्रहरीको भनाइ छ। घटनाहरू घट्यो भने तत्काल रेस्पोन्स चाहिँ अब 2 च्यानल मार्फत हामी थाहा पाउँछौँ होइन। अब कहीँ कहीँ चाहिँ घटनाहरू घटिरहेको छ भनेदेखि अब हामीले यसरी क्यामेराहरू जस्तो जुम गरेर हेऱ्यो भने जुम गरेर कहाँ के भइरहेको छ त्यो इन्फर्मेसन चाहिँ हामीले 2 च्यानललाई सेटबाट हामी जानकारी गराउँछौँ होइन। अनि सेटबाट जानकारी गराइसकेपछि हामीले चाहिँ त्यो एरिया जति क्यामेराले फोकस गर्न सक्छ
त्यो जति हामीले जुम गरेर हेर्न सक्छौँ अनि त्यो इन्फर्मेसन चाहिँ 2 च्यानलमा लगेर हामी दिन्छौँ। त्यस पछाडि अनि 2 च्यानलले पनि अनि सबैतिर डिले गर्छ 3टा जिल्लाभरि। राजधानीमा राखिएका 79 वटा सीसी क्यामेरालाई निहाल्ने 3 वटा मोनिटर आयुक्त कार्यालयमा छ। जहाँ घटना वा दुर्घटना हुन्छ त्यो क्षेत्रलाई सीसी क्यामेराबाट नजिकलाई हेरिन्छ र त्यसलाई रेकर्ड गरेर राखिन्छ। राजधानीको सुरक्षा व्यवस्थालाई ध्यानमा राखेर जोडिएको सीसी क्यामेराले काम गरेको खण्डमा मात्रै त्यसको प्रभावकारिता देखिन्छ। तर सीसी क्यामेरा नै सबै थोक होइन। यसलाई सही रूपमा सदुपयोग गर्न सके र प्रविधिलाई चुस्त दुरुस्त बनाइराख्न सके मात्रै लाखौंको खर्चमा राखिएको सीसी क्यामेराको उपलब्धि देखिन सक्छ। हो, सीसी क्यामेरा एउटा सामान्य उपकरण भए पनि यसले आपराधिक कार्य न्यूनीकरणको लागि ठूलो भूमिका निर्वाह गरेको छ। सीसी क्यामेराले चोर र लुटेराहरूको मात्रै निगरानी गर्दैन, व्यस्त रहेको काठमाडौँ उपत्यकाका सड़कहरूमा हुने गरेका सड़क दुर्घटना, विभिन्न संघ संगठनहरूले गर्ने गरेका बन्द हडतालको समयमा निगरानी तथा यस्तै अनैतिक कार्यहरूको पनि निगरानी गर्ने गर्दछ, जसले अपराध न्यूनीकरण गर्न धेरै ठूलो सहयोग गरेको छ। सीसी क्यामेराबाटै देखिएका दृश्यका आधारमा समेत प्रहरी परिचालनमा सहयोग पुग्ने गरेको छ। कुनै स्थानमा घटना वा दुर्घटना भयो त्यसका दोषीहरू भाग्न सक्ने सम्भावनालाई कमजोर बनाउन सीसी क्यामेराको दृश्य सहयोगी हुने गरेको छ। कतिपय स्थानमा सीसी क्यामेराको दृश्य पनि आधिकारिक मानिन्छ, तर यति भन्दैमा सीसी क्यामेराले मात्रै अपराध न्यूनीकरण गर्न प्रहरी सक्षम हुन्छ त? यो प्रविधि नै कतिको पूर्ण छ त? हामी ब्रेकपछि आउँछौं। सुरक्षा जाँचको लागि प्रहरीसँग अत्याधुनिक प्रविधि नहुँदा काठमाडौँ उपत्यकामा आपराधिक गिरोह सञ्चालन गर्नेहरूले नेपाल प्रहरीको सुरक्षा व्यवस्थालाई कमजोर आकलन गर्ने गरेका छन्। एकातिर प्रहरी स्रोत साधन विहीन अवस्थामा छ भने अर्कोतिर आपराधिक गिरोहहरू नयाँ नयाँ शैलीबाट आपराधिक श्रृंखला सञ्चालन गरिरहन्छन्। गत असोज 9 गते प्रहरीकै सामु एक इस्लामिक धर्मका महासचिवको गोली हानी हत्या भयो, तर प्रहरीले अपराधीको अनुहारसम्म देख्न पाएन, जसले उनीहरू सहजै प्रहरीको घेराबाट बाहिर गए। यही बीचमा राजधानीमा भएका केही सीसी क्यामेराले केही हदसम्म अपराध तथा दुर्घटना नियन्त्रणमा सहयोग गरेको छ, तर त्यसलाई व्यवस्थित बनाउन सरकारले कुनै चासो दिन नसक्दा यो कार्यान्वयनमा फितलो बनेको छ। नेपालको सुरक्षा व्यवस्था त्यति सन्तोषजनक हुन सकेको छैन। विज्ञान र प्रविधिको युगमा प्रविधि बिनाको सुरक्षा संयन्त्र सन्तोषजनक नहुने नै भयो। थोरै भए पनि राजधानीको सुरक्षा व्यवस्थालाई व्यवस्थित बनाउन भने सीसी क्यामेराले मद्दत पुर्याएको छ। त्यही सीसी क्यामेराको भरमा प्रहरीले आफूलाई प्रविधि युक्त भएको महसुस गरिरहेका बेला केही मुख्य आपराधिक घटनामा भने ती सीसी क्यामेराले काम गर्न सकेको छैन। राजधानीको विभिन्न स्थानमा गरी जम्मा 79 वटा सीसी क्यामेरा जडान गरिएको छ। त्यसमध्ये पछिल्लो पटक काठमाडौँको निकै व्यस्त व्यापारिक क्षेत्र मानिने न्यू रोडमा पनि व्यापारी तथा स्थानीयको सहयोगमा सीसी क्यामेरा जडान गरिएको छ। हाम्रो तत्वाधानमा भनौं जनसेवा प्रहरी प्रभाग जनसेवाको तत्वाधानमा महानगरपालिकाको सपोर्ट र व्हील्स भन्ने एउटा संस्थाले यसलाई डोनेट गरे हो। अब 3टा एजेन्सीहरू हामी चाहिँ संयुक्त रूपमा जस्तो 3टाको अलग अलग रोल छ त्यसमा। जस्तो महानगरपालिकाले सर्टेन कुराहरू अब त्यो व्हील्स भन्ने संस्थालाई स्पेसहरू उपलब्ध गराइदिने एडभर्टाइजमेन्टको लागि, अनि हामीले चाहिँ मोनिटरिङ गर्ने र सेक्युरिटी हाम्रो जिम्मा हो। यो चाहिँ महानगरीय आयुक्तको कार्यालयमा रहेको सीसी क्यामेराले उपत्यकामा निगरानी गरिरहेको हेर्न हामी पुग्दा आयुक्त कार्यालयका 4 कर्मचारी विभिन्न स्थानमा भएका नारा जुलुस नियालिरहेका थिए। केही ठाउँमा सीसी क्यामेरा राखेर सुरक्षा व्यवस्थालाई केही व्यवस्थित बनाउने प्रयास भए पनि कहिलेकाहीँ त्यही सीसी क्यामेरामा समस्या आइदिन्छ। प्रायजसो बिजुलीको पर्याप्त अभावको कारण सीसी क्यामेराले काम गर्न सकिरहेको छैन। कतिपय ठाउँमा चाहिँ जुन लोड सेडिङको कारणले गर्दाखेरि हामीले कतिपय समय अप्ठ्यारो परिस्थिति पनि आएका छौँ र हामीले सर्टेन उसमा हाम्रो जेनेरेटरहरू चलाएर
पनि हामी सिसी चलाउँछौँ, तर सम्पूर्ण ठाउँमा लाइट गएको अवस्थामा चाहिँ सिसिटिभीले त्यति इफेक्टिभ काम गर्न सकेको चाहिँ छैन। राजधानीमा राखिएका केही सीसी क्यामेराले मात्रै प्रहरीको सुरक्षा व्यवस्था बलियो हुन सकिरहेको छैन र सक्दैन पनि। राजधानी भित्रिने नाकाहरूमा चेक जाँच गर्ने कुनै पनि मेसिन नहुँदा अवैध सामान तथा हात हतियार लगायतका सामानहरू सहजै राजधानी प्रवेश गरिरहेका छन्। त्यस्ता नाकाहरूमा एक्सरे मेसिन तथा अन्य प्रविधि भए राजधानीको अपराध नियन्त्रण गर्न सकिने प्रहरीको भनाइ छ। जनशक्ति जुन प्रहरी कर्मचारीले बाट गरेको भन्दा नि यो सूचना प्रविधिद्वारा गरेको इन्भेस्टिगेसनहरू चाहिँ बढी आधिकारिक हुने गर्छ र साथसाथै थोरै जनशक्तिले पनि सूचना प्रविधिद्वारा धेरै नै कामहरू लिन सकिन्छ र हामीले सीसीटिभी क्यामेरा मात्रै नभएर हामीले चाहिँ अन्य प्रविधिहरू जस्तै फिङ्गरप्रिन्ट्सहरूको भयो होइन, त्यस्तै अरू हाम्रो लागि चाहिने इक्विपमेन्टहरू जस्तै काठमाडौँ उपत्यकाभित्र नाका छिर्ने नाकाहरूमा चाहिँ त्यो सवारी साधनहरूलाई पनि बाई ह्यान्डले चेक नगरिकन चाहिँ एक्सरे मसिन थ्रुबाट चाहिँ सवारी साधन चेक गर्नु सकोस्, ताकि त्यहाँबाट कुनै पनि इलिगल वेपन्सहरू भयो, विस्फोटक पदार्थहरू भयो, कुनै पनि किसिमको ड्रग्सहरू भयो त्यसरी छिर्न नसकोस्। तर हामीले त्यो किसिमको प्रविधिहरू पनि हामीले चाहिँ सम्बन्धित निकायहरूमा हाम्रो जाहेर हामीले चाहिँ गरिसकेका छौँ। राजधानीमा हुने विभिन्न आपराधिक घटनाहरूमा प्रायजसो बाहिरका अपराधीहरू संलग्न हुने गरेका छन्, तर तिनीहरूको चेक जाँच गर्न नेपाल प्रहरीसँग न त कुनै प्रविधि छ न त पर्याप्त जनशक्ति नै। अपराध नियन्त्रणको लागि नयाँ प्रविधिको आवश्यकता भइसकेको प्रहरीको भनाइ छ, तर नेपाल सरकारको त्यतातिर ध्यान जान सकेको छैन। गृहमन्त्री विजय कुमार गच्छादार गृहमन्त्री हुनासाथ नेपाल प्रहरीलाई प्रविधि युक्त बनाउँछु भनेर दिएको भाषण केवल भाषणमै सीमित बनिरहेको छ। हरेक गृहमन्त्रीले प्रहरीलाई दिएको आश्वासन पूरा हुन नसक्दा आज केही स्थानमा अरूले राखिदिएको सीसी क्यामेरालाई आफ्नो गतिलो प्रविधि मान्नुपर्ने अवस्था छ नेपाल प्रहरीका लागि। अपराध नियन्त्रणको पहिलो अंग प्रहरीलाई प्रविधि युक्त बनाउन नसक्दा अपराध नियन्त्रणमा कुनै कमी आउन सकेको छैन। अवैध धन्दा गर्नेहरूले सहजै प्रहरीको आँखा छल्ने गरेका छन्। त्यसैले राजधानीका केही स्थानमा मात्रै होइन ठाउँ ठाउँमा सीसी क्यामेरा जडान गर्न आवश्यक छ, जसले अपराधी सहजै उम्कन पाउने छैन। प्रहरी प्रशासनले आपराधिक गतिविधि न्यूनीकरणको लागि चालेको यो प्रयासलाई स्वागतयोग्य मान्नुपर्छ र कार्यान्वयनमा सहयोग गर्नुपर्छ। तर नेपालको आपराधिक कार्य न्यूनीकरणको लागि काठमाडौँ उपत्यकामा राखिएका 79वटा सीसी क्यामेरा नै काफी छैनन्। त्यही पनि कुनै व्यापारी वा कुनै दात्री निकायले दान दिएको सीसी क्यामेराबाट आपराधिक कार्य निर्मूल पार्छु भन्नु प्रहरी प्रशासनको लाचारीपन हो। हरेक सरकार परिवर्तनसँगै प्रहरी प्रशासनमा प्रविधि विकासको लागि रकम विनियोजन गर्छु भन्ने आश्वासन दिए पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। अपराधीहरूले देश विदेशको प्रविधिहरूको प्रयोग गरिरहँदा प्रहरी प्रशासन केवल सीसी क्यामेराको भर पर्नुपर्दा नेपालमा अपराध नियन्त्रण हुन्छ भन्नु भ्रम पाल्नु मात्रै हुनेछ, किनकि अपराधीको शैली प्रहरीको नजरबाट टाढै हुन्छ। तसर्थ प्रहरी प्रशासनलाई चुस्त दुरुस्त बनाउन र अपराध न्यूनीकरणको लागि कसैसँग मागेको प्रविधिले होइन, आफै सक्षम बन्नुपर्छ। प्रहरी प्रशासन प्रविधि युक्त हुन सकेमा मात्रै अपराध नियन्त्रण र सवारी दुर्घटनामा कमी आउन सक्छ। अन्यथा केही सीसी क्यामेराको भरमा राजधानीको अपराध नियन्त्रण गर्छु भन्नु प्रहरीको पहुँच भन्दा बाहिरको कुरा हो। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौं। Brought to you by Guest Bank. Power to succeed. मात्र लक्ष्मी स्टीलले बन्नेछ सुरक्षित निर्माण। ग्लुकोज होइन, डाबर ग्लुकोज डी, नेपालमा सर्वाधिक बिक्री हुने ग्लुकोज। G Optimus One. Life's good when you have the power to know it all.